नमस्कार, म गायक धीरज राई। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टेलिभिजन, र यसलाई सब्सक्राइब लाइक्स गर्न चाहिँ नबिर्सिनु होला है त। बुद्ध वाज बोर्न ला ला ला, बुद्ध वाज बोर्न इन नेपाल, बुद्ध वाज बोर्न ला ला ला, बुद्ध वाज बोर्न इन नेपाल, अशोका पिल्लर, इट इज द प्रूफ, द सन एन्ड मून, विटनेस द ट्रुथ, बुद्ध वाज बोर्न ला ला ला, बुद्ध वाज बोर्न इन नेपाल। जस्तो अङ्ग्रेजी वर्ष 2006 म काठमाडौँको रत्नराज्य कलेजमा पढ्दै थिएँ, अनि मैले चाहिँ भनौँ न अङ्ग्रेजी इङ्ग्लिस मेजर लिएर मास्टर्स गरिरहेको थिएँ। एमएस सेकेन्ड इयर, एमए फर्स्ट इयर पास गरेर एमएस सेकेन्ड इयरमा गएको थिएँ त्यो टाइममा। र एमएस सेकेन्ड इयरमा रहेको एउटा किताबले चाहिँ मलाई एउटा नराम्रो झट्का दियो कि, र मेरो हातमा छ यो किताब। यो किताबको नाम चाहिँ अ हिस्ट्री अफ नलेज, र चाहिँ यो हाम्रो एमएस सेकेन्ड इयरमा रहेको पुस्तक थियो, जुन पुस्तकले गर्दाखेरि मलाई भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने यो अभियान सुरु गर्न प्रेरणा गर्यो। किन भन्दा यो किताब, एमएस सेकेन्ड इयरमा रहेको यो किताबमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर स्पष्ट रूपमा लेखिएको थियो। रमेश ढुङ्गानाजी र मैले मिलेर हामीले एउटा भनौँ न एउटा ऱ्याली गरेका थियौँ बसन्तपुरमा, र त्यो ऱ्याली एकदमै सफल भयो। करिब 8-9 हजारको सङ्ख्यामा थियो, र त्यो हामीले त्यो ऱ्याली सम्पन्न भइसकेपछि संसारहरूको मिडियाले पनि त्यो घटनालाई कभरेज गरे। त्यो भएर सायद अलि प्रेसर पर्यो त्यसको, अनि 2 हप्तापछि चाहिँ भनौँ न भारतीय राजदूतावासले भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने पत्रै काट्यो। तर दुःखको र नेपाल सरकार त्यतिखेर पनि चुपै बसेको थियो है, सरकारको चाहिँ ध्यान गएन गएन। अनि मलाई के लाग्यो भने, ओहो, यो त नेपालमा मात्रै होइन, अब यसलाई संसारमा पनि यो कुरा उठाउनुपर्छ भनेर मैले जुन यो जिटेलिभिजनलाई हामीले ब्यान गऱ्यौँ, बन्द गऱ्यौँ, त्यसपछि चाहिँ सुरु गरेका हो। हेलो, हाई, नमस्ते एभ्रिवान। तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ। ताजा गफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम सधैँ ताजा सधैँ मजाको साथमा छु म, माया सुनवार। आज पनि म यस्तो अतिथिसँग म तपाईँहरूमा छु जसलाई चाहिँ धेरै पहिलादेखि माइकल ज्याक्सनको रूपमा पनि चिन्नु भएको छ, र निकै नै धेरै समय चाहिँ उहाँले म्युजिकल यात्रामा पनि उहाँले चाहिँ आफ्नो अपार समय चाहिँ खर्चिनु भएको छ र आफ्नो नाम इस्टाब्लिस गराइसक्नु भएको छ। र आजको पोइन्ट भनेको तपाईँहरूलाई अलिकति महत्त्वपूर्ण विषय छ र अलिकति जानकारीमूलक पनि छ, तपाईँहरूले पनि कतिको साथ दिनुहुन्छ हेरौँ। म आज त्यस्तो हस्तीसँग छु जो सिङ्गर, एकदम चर्चित सिङ्गर, धेरै राम्रो हुनुहुन्छ र एकदमै निडर व्यक्तित्व हुनुहुन्छ धीरज राई, र बाँकी जानकारी अब उहाँले नै दिनुहुन्छ। सर्वप्रथम म उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। नमस्ते दाई, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद बहिनी। पहिलो कुरा त मलाई खुसी लाग्यो, हाम्रो यो क्षेत्रमा हुनु न महिलाहरूको एकदम कमी भएको अवस्थामा अब बहिनी आफै आएर यति राम्रो कार्यक्रम चलाइरहनु भएको छ। पहिला त तपाईँलाई एकदमै अल द बेस्ट है, खुसी लाग्यो। र अर्को चाहिँ अब भनौँ न यो सन्ध्या टिभी हेरिरहनुभएका हाम्रो सम्पूर्ण नेपाली दाजुहरूमा नमस्कार भन्न चाहन्छु। के छ अरू, अब हामी निकै नै ताजा अनि मजामा छौँ। अब मेन भनेको अब गीत भन्ने अन्तिममा सुनौँला। अहिले मेन हाम्रो सुनवाई र यहाँहरूले सुन्नु भएको देख्नु भएको भनेको बुद्ध वाज बोर्न इन नेपाल। यहाँहरूलाई थाहै छ लुम्बिनी हाम्रो हो र बुद्ध नेपालमा जन्मिनु भएको भनेर, र यसै विषयमा चाहिँ म कुराकानी गर्न उहाँसँग निकै अगाडिदेखि आतुर थिएँ भने आज चाहिँ एकदमै भेट भएको छ, खुसी छौँ। र उहाँ यहाँहरूले देख्नु भएको छ भित्तामा पनि गिनिज वर्ल्ड रेकर्ड भनेर देख्नु भएको छ, उहाँले पनि टी सर्टमा बुद्धको नै ट्याग सहित लगाउनु भएको छ टी सर्ट। र थोरै अब यहाँलाई म क्वेसन ल्याएको छु, 2-3 क्वेसन नै सोध्न चाहन्छु। अभियानको सुरुवात चाहिँ कसरी भयो होला यो हजुरको यो गिनिज वर्ल्डमा हजुर राख्ने होइन? ओके, त्योभन्दा पहिला अब गिनिज वर्ल्डमा राख्ने कुरो चाहिँ भर्खरै मात्रै भएको हो, तर अब यो कुराको सुरुवात चाहिँ भनौँ न मेरो आफ्नो कलेज पढ्दाको समयदेखि भएको हो। जस्तो अङ्ग्रेजी वर्ष 2006 म काठमाडौँको रत्नराज्य कलेजमा पढ्दै थिएँ, अनि मैले चाहिँ भनौँ न अङ्ग्रेजी
इङ्ग्लिस मेजर लिएर मास्टर्स गरिरहेको थिएँ, एमए सेकेन्ड इयर एमए फर्स्ट इयर पास गरेर एमए सेकेन्ड इयरमा गएको थिएँ त्यो टाइममा। र एमए सेकेन्ड इयरमा रहेको एउटा किताबले चाहिँ मलाई एउटा नराम्रो झट्का दियो कि, र मेरो हातमा छ यो किताब। यो किताब किताबको नाम चाहिँ अ हिस्ट्री अफ नलेज, र चाहिँ यो हाम्रो एमए सेकेन्ड इयरमा रहेको पुस्तक थियो, जुन पुस्तकले गर्दाखेरि मलाई भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने यो अभियान सुरु गर्न प्रेरणा गर्यो। किन भन्दा यो किताब एमए सेकेन्ड इयरमा रहेको यो किताबमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर स्पष्ट रूपमा लेखिएको थियो, जुन कुराले मलाई अत्यन्त दुखित तुल्यायो। अब अचम्म लाग्यो कि अब भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने कुरा त नेपालमा मास्टर डिग्रीमै पढाइ हुँदै आएको रहेछ होइन। र यो किताबमा लेखेको किताबमा पढेपछि मलाई एउटा के फिल हो भने ओहो यस्तो गलत त मास्टर डिग्रीमा कसरी पढाइ भयो भन्ने कुरा मनमा लाग्यो। अनि मैले आफ्नो भनौँ न गुरुहरूलाई सरहरूलाई चाहिँ सर यो भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने यो किताबलाई चाहिँ हटाउनुपर्छ, यस्तो गल्ती कसरी पढाइ भयो भनेर मैले प्रश्न राख्दाखेरि चाहिँ सरहरूले उल्टो मलाई होइन उल्टो प्रति प्रश्न गरिदिनु भयो कि ए अब भनेपछि धीरज भाइले हामीलाई सिकाउनु पर्ने अब सिकाउनु पर्ने हो कुन राख्ने अथवा तपाईँ हामीभन्दा बढी जान्ने हुनुभएछ भनेर गाली गर्नुभयो। त्यसपछि मैले के भने भगवान् बुद्धको जन्म त भारतमा भएको हो कि होइन, एटलिस्ट हाम्रो नेपालमा त एमए जस्तो हाई लेभलको क्लासमा होइन त्यत्रो माथिल्लो स्तरको पढाइमा कसरी गल्ती भयो भन्दाखेरि उहाँले अब अलिकति रिसाउँदै भन्नुभयो कि ए धीरज भाइ अब तपाईँ राजनीति गर्न आएको कि तपाईँ पढ्न आएको, पढ्ने हो भने खुरुखुरु पढ्ने, राजनीति गर्न आएको भने चाहिँ मैदानमा गएर पढ राजनीति गर्ने, र यहाँ कलेजमा राजनीति गर्नेलाई चाहिँ हामीले रेस्ट्रिकेटसम्म गर्छौँ भन्ने हाम्रो चाहिँ एउटा भनाइ भयो, धम्की पनि भयो। अब एकातिर यो किताबको लागि आफ्नो भनौँ न पढाइलाई दाउमा राखेर पनि म अगाडि बढेँ, रेस्ट्रिकेटसँग मलाई डर थिएन हेर्नुहोस् बहिनी होइन, किनभने सत्य कुरालाई अगाडि ल्याउनु चाहिँ मेरो च्यालेन्ज थियो। र त्यसपछि मैले आन्दोलन सुरु गरेँ कलेजमै, र त्यो आन्दोलन अगाडि बढ्यो होइन, धेरै कुराहरू भयो त्यहाँ, धेरै हाम्रो वाद विवाद भयो होइन, र अन्त्य त होइन भगवान् बुद्धले पनि भन्नुभएको छ कि संसारमा तिनवटा कुराहरू धेरै समयसम्म लुकाउन सकिँदैन, एउटा चन्द्र, सूर्य र सत्य, र आखिरमा सत्य नै जित्ने भयो मेरो केस मेरोमा पनि। र यो किताब जुन एमए सेकेन्ड इयरमा थियो, र यो किताब जसमा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको यो एमए सेकेन्डको किताब मैले नै आफैले सङ्घर्ष गरेर 2006 यो किताब हटाइयो एमए सेकेन्ड इयरबाट। त्यहाँबाट चाहिँ मैले यो भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने कुराको अभियान सुरु गरेको हुँ, एक घटना नम्बर एक। घटना नम्बर दुई के भन्दाखेरि मलाई के लाग्थ्यो भने अब यो किताबबाट चाहिँ यो किताब एमए सेकेन्ड इयरमा थियो, यो किताब हटेपछि चाहिँ अब यो बारेमा भ्रम नहोला भन्ने मलाई लागेको थियो। तर दुःखको कुरा के भयो भन्दाखेरि यो किताब हटाइसकेपछि पनि त्यसको 3 वर्षपछि भारतको जी टेलिभिजनले चाहिँ बुद्ध भन्ने टेलिसेरियल बनायो, त्यसको प्रोमो हामीले हेर्न पायौँ, र त्यसको प्रोमोमा पनि खुल्लम खुल्ला रूपमा भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनिएको थियो। त्यसपछि हामी सबै नेपालीहरू रिसायौँ होइन, र त्यसको विरुद्धमा पनि मैले आवाज उठाएँ, र मैले भनौँ न म र अनि हाम्रो नायक रमित ढुङ्गानाजीले हामी दुईजना मिलेर चाहिँ बनाउनु भयो हो सही कुरा बहिनी, रमित ढुङ्गानाजी र मैले मिलेर हामीले एउटा भनौँ न एउटा ऱ्याली गरेका थियौँ बसन्तपुरमा, र त्यो ऱ्याली एकदमै सफल भयो, करिब 8-9 हजारको सङ्ख्यामा थियो, र त्यो हामीले त्यो ऱ्याली सम्पन्न भइसकेपछि संसारहरूको मिडियाले पनि त्यो घटनालाई कभरेज गरे, त्यो भएर सायद अलिक प्रेसर पर्यो त्यसको। अनि 2 हप्तापछि चाहिँ भनौँ न भारतीय राजदूतावासले भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने पत्रै काट्यो, तर दुःखको र नेपाल सरकार त्यतिखेर पनि चुपै बसेको थियो है, सरकारको चाहिँ ध्यान गएन। अनि मलाई के लाग्यो भने ओहो यो त नेपालमा मात्रै होइन अब यसलाई संसारमा पनि यो कुरा उठाउनुपर्छ भनेर मैले जुन यो जी टेलिभिजनलाई हामीले ब्यान गऱ्यौँ, बन्द गऱ्यौँ, त्यसपछि चाहिँ सुरु गरे हो। र अब भनौँ न 8-9 वर्ष बितिसक्यो, र भनौँ न करिब 21 देशमा मैले यो अभियान सफलतापूर्वक सम्पन्न गरिसकेको छु। र अब तपाईँलाई पनि थाहा होला 3 हप्ता जति अगाडि अब दलाई लामाले पनि त्यही कुरा दोहोऱ्याइदिनु भयो जसले हामी सबै नेपालीहरूको मन दुख्यो होइन, र तर हुन त दलाई लामाले उहाँले पछि माफी माग्नुभयो होइन, तर मलाई एउटा के लाग्यो भने अब
यो त आइरहने भयो के, कहिले किताबको रूप बढाउने भयो, कहिले टेलिभिजनको रूप बढाउने भयो, कहिले धर्मगुरुको रूप बढाउने भयो, भोलि के रूप बढाउने भयो, यसलाई निमिट्यान्नै कसरी पार्न सकिन्छ भन्ने सोच्दा सोच्दै अब यो गिनिज वर्ल्ड रेकर्डमा भगवान् बुद्धलाई लग्ने कुरा चाहिँ आइडिया त्यसरी आएको हो बहिनी। हजुर, तिनवटा लडाइँ एक्लै लडिसक्नु भएको छ, तर बिचबिचमा साथ दिनुभएको छ रमी ढुङ्गानाज्यूले, नायक हुनुहुन्छ नेपाली नायक, र अहिले पछिल्लो समय रवि लामिछानेज्यू जो सञ्चारकर्मी पनि हुनुहुन्छ, एकदम नेपाली आम नेपालीको मन मस्तिष्कमा बस्न सफल सबैको ढुकढुकी हुनुहुन्छ, र अब यति लडाइँ चाहिँ एक्लै लडिसक्नु भएको छ होइन, र अब गिनिज वर्ल्ड रेकर्डमा किन नाम लेखाउँदै हुनुहुन्छ थोरै यो पनि स्पष्ट गर्दै। अब यस्तो हो कि बहिनी, खासमा मैले गिनिज वर्ल्ड रेकर्डमा लेखाउँछु भन्ने चाहिँ भनेको मतलब त्यो आफैले चाहिँ गरे होइन, कस्तो भने म पछिल्लो पटक हङकङको बुद्ध अभियान सकेर काठमाडौँ आएको बेला हाम्रो एकजना सुभाष चन्द्र विष्ट भन्ने हाम्रो एकजना साथीले फोन गर्नुभयो मलाई, र उहाँले के भन्नु भने नेपालमा चाहिँ एउटा भनौँ न विश्व कीर्तिमानी परिषद अथवा नेपालमा गिनिज बुकमा नाम लेखाइसकेका 40 बढी नेपाली दाजुभाइहरूको एउटा संस्था रहेछ, विश्व कीर्तिमानी परिषद होइन, त्यो संस्थाका साथीहरूले पनि के सोचिरहनु भएको रहेछ भने आफ्नो लागि त रेकर्ड बनाइयो, देशको लागि पनि एउटा के रेकर्ड बनाउनु पऱ्यो भन्ने सोच उहाँहरूमा आएको रहेछ होइन। त्यसपछि उहाँले बुद्ध वाज बोर्न इन नेपाल भन्ने यो नामलाई गिनिज वर्ल्डमा लेखाउने उहाँले यो सोचिरहनु भएको रहेछ क्या, अनि उहाँले मलाई खबर गर्नुभयो, किनभने अलिकति भनौँ न भगवान् बुद्धको जन्मको बारेमा मैले पनि निकै पहिलादेखि नै उठाएको थिएँ, त्यो उहाँले हेरिरहनु भएको रहेछ, र उहाँले अब तपाईँकै अभियान हो यो होइन, यसमा हामी सबै मिल्यौँ भने अझ यसलाई स्पष्टसँग चाहिँ यसलाई हामीले राख्न सक्छौँ होइन, गिनिज वर्ल्डमा राख्न सक्छौँ भन्ने कुरा आयो होइन। अनि मैले पनि यसो सोचेँ, साँच्चै वास्तवमा अब गिनिज वर्ल्ड रेकर्डमा भगवान् बुद्धको नाम लेख्न सकियो भने चाहिँ धेरै मान्छेले चाहिँ यो कुरालाई नकार्न सक्दैनन्, किनभने गिनिज वर्ल्ड रेकर्ड भनेको धेरै ठुलो एउटा संस्था हो जहाँ विद्वानहरूको एउटा होइन टिमले चाहिँ त्यो निर्धारण गर्छ, र गिनिज वर्ल्ड बुकमा लेखेको कुराहरूलाई हतपत संसारको अरू मान्छेले काट्न सक्दैन, किनभने सत्य तथ्य लेखिन्छ, त्यो भएर एउटा चान्स पनि जस्तो लाग्यो क्या। त्यो भएर अब विश्व कीर्तिमानी परिषदले आयोजना गर्ने र म र रवि लामिछाने लगायतका हामी थुप्रै छौँ है यसमा, तर अब रवि लामिछानेजी र म मात्रै देखिएको चाहिँ हो, तर थुप्रो नायकहरू हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ, खेलकुदका साथीहरू हुनुहुन्छ, हामी सबै मिलेर चाहिँ भगवान् बुद्धलाई चाहिँ माघ 27 गतेको दिन चाहिँ गिनिज वर्ल्ड रेकर्डमा राख्ने हामी प्रयासमा छौँ। जुन अहिले रवि लामिछाने अरू कलाकार पनि जोड्नु भयो होइन, तर अहिले मिडियामा जो धीरज राई मात्र देखिनु भएको छ र रवि लामिछाने चाहिँ त्यति मिडियामा आउनु भएको छैन, यति धेरै कलाकार हुनुहुन्छ नेपालमा होइन, तर अहिलेको समयमा भनेको रवि लामिछाने र हजुर मात्रै मेन कलाकारको आवाज उठाउँदै हुनुहुन्छ, अरू कलाकार चाहिँ मौन बस्नु भएको छ, यो किन होला? अब सबैभन्दा ठुलो कुरो चाहिँ मलाई के लाग्छ भन्दाखेरि हुन त यो सबैको मुद्दा हो होइन, रवि लामिछानेजी, धीरज राई अथवा चाहिँ यो भनौँ न विश्व कीर्तिमानी परिषदहरूको मात्रै मुद्दा होइन, यो हामी सबै नेपालीहरूको मुद्दा हो होइन, र अब त्यसमाथि पनि अघि पनि तपाईँले भनिहाल्नु भयो, अब यसमा मैले पनि अलिक कलाकार साथीहरू पनि अलिक थोरै मात्रै समावेश भएको देखिएको छु, अब यसले मलाई दुःख पनि लागेको छ, तर मलाई लाग्छ यो नेपालीहरूको मुद्दा हामी सबैको मुद्दा भएकोले पनि मलाई लाग्छ यो आवाज सबै कलाकारहरू सबै नेपालीहरूले सुन्नुहुन्छ होला भन्ने पनि लाग्छ। अब रवि लामिछानेजी र मेरो चाहिँ अब भनौँ न अलिकति मुद्दा चाहिँ अलि नजिकबाट मिलेको हुनाले पनि होला, जस्तो रवि लामिछानेजीले त होइन बुद्ध बोर्न इन नेपाल भन्ने यो अभियानको लागि यो भनौँ न सबैभन्दा धेरै टाइम लङ टाइम चाहिँ गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नु भएको छ अन्तर्वार्ता लिएर, अब म चाहिँ अब 2008 होइन यो किताबै 2006 यो एमएस सेकेन्डरको किताब जुनमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने लेखेको थियो, यो किताबलाई हटाएर यसमा लागेको हुँ। अब रवि लामिछाने जीको पनि मुद्दा बुद्ध वाज बोर्न इन नेपालै हो, मेरो पनि मुद्दा चाहिँ बुद्ध बोर्न इन नेपालै भएकोले हामी अलिक नजिक भएको मात्रै हो, तर मलाई लाग्छ बिस्तारै अब सबै कलाकार साथीहरू पनि आउनुहुन्छ होला भन्ने पनि मलाई लाग्छ, र
विशेषतः यो देशको मुद्दा भएकोले मलाई लाग्छ देश दुख्दाखेरि सबै एक ठाउँमा आउनै पर्छ। हजुर, एकदमै राम्रो अभियानको सुरुवात गर्नुभएको छ। हेरौँ कतिको साथ दिनुहुन्छ आम नेपाली जनता, 3 करोड नेपाली जनता हुनुहुन्छ, कतिले साथ दिनुहुन्छ यति राम्रो, यति ठुलो चाहिँ जसले चाहिँ अन्याय र अत्याचार सहन सक्नु भएन र यति ठुलो अभियान चाहिँ एक्लैले आँट गर्नुभएको छ। र अझै पनि अब म अन्तिममा एउटा क्वेसन सोध्छु, जसले चाहिँ अब माघ 27 गते टुरी खेलमा जुन भन्नुभएको छ 27 गते के हुन्छ त त्यहाँ भनेर, कति पहिला खुल्दुली भएको छ, कतिपयले जानकारी पाउनु भएको छ, नपाउनु हुनेहरूले चाहिँ सन्ध्या टिभीको यो ताजा गफबाट थाहा पाउनुहुनेछ 27 गते के हुन्छ माघ 27 गते टुरी खेलमा। हजुर, माघ 27 गते टुरी खेलमा हामी 50,000 नेपाली दाजुभाइहरू जम्मा हुन्छौँ र 50,000 नेपालीहरूले हाम्रो एकजना बौद्ध धर्मगुरु हुनुहुन्छ, उहाँले चाहिँ भगवान् बुद्धको उपदेश वाचन गर्नुहुन्छ माइकमा र हामी 50,000 नेपालीहरूले एकैचोटि उहाँको वचनलाई हामीले रिपिट गर्छौँ, दोहोऱ्याउँछौँ र 50,000 हामीले गरिसकेपछि त्यो विश्व रेकर्ड कायम हुन जान्छ र त्यो विश्व रेकर्ड कायम भएपछि त्यो गिनिज वर्ल्ड रेकर्डमा चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने त्यो नाम लेखिन जान्छ कि। तर अब कुरो के छ भन्दाखेरि, यदि हामी 50,000 आएनौँ भने के हुन्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यदि 50,000 हामी नेपालीहरू जम्मा भएनौँ भने रेकर्ड कायम हुँदैन, किन भन्दाखेरि योभन्दा अगाडि इन्डियाको कुनै एउटा भागमा चाहिँ 47,000 व्यक्तिहरू एकै ठाउँमा बसेर एकजना कविको कविता पढिसकेर यो रेकर्ड बनाइसक्नु भएको छ। त्यो भएकोले त्यो रेकर्डलाई तोड्नको लागि 47,000 बढी हामी नेपाली भएमा मात्रै त्यो रेकर्ड तोडिन्छ क्या। त्यो भएकोले गर्दा त्यस दिन चाहिँ 50,000 कम्तीमा हामी नेपालीहरू हुनै पर्छ र त्यो 50,000 एक ठाउँमा जम्मा हुन सकेमा मात्रै यो सम्भव छ होइन। र मैले चाहिँ मलाई पुरा विश्वास छ हामीले यो कीर्तिमानी गर्छौँ नै र यो तपाईँको भनौँ न नेपाल र नेपालीहरूको हाम्रो पहिचानको कुरो पनि भएको हुनाले त्यस दिन चाहिँ 11 बजेदेखि हामी गेट खोल्छौँ र 2 बजे चाहिँ 50,000 नेपालीहरू जम्मा भएपछि हामी यो कार्यक्रम सुरु गर्छौँ। यो विषयमा सरकारलाई चाहिँ घचघच्याउनलाई कुनै कदम चाल्नु भएको छैन? हजुर, हामीले आफ्नो ठाउँमा घचघचाइरहेका छौँ। अब हामीले अस्तिको प्रेस मिटमा पनि हामीले सञ्चार मन्त्रीज्यूलाई बोलाएको थियौँ र सञ्चार मन्त्रीज्यूले 51,000 पैसा दिन्छु होइन, यो डोनेसन गर्छु भनेर भनिसक्नु भएको छ। अब हामीले सबै धेरै ठाउँबाट यो हामी डोनेसनको लागि पनि आवाज उठाएका छौँ, देशदेखि बाहिरका साथीहरूले पनि होइन आर्थिक रूपमा हेल्प गर्छु भन्नुभएको छ र अब यो क्रम गइरहेछ। अब भनौँ न करिब 2 करोडको यो लगानी छ र यसमा चाहिँ हामी आफै पनि जुटिरहेछौँ, आशा गर्छौँ यसमा हामीलाई होइन भनौँ न माइ फाइनेन्सियल्ली र आफै पनि आएर सफल गरिदिनुहुन्छ भन्ने पनि लाग्छ मलाई। हजुर, अब हामी अन्तिममा छौँ, अब जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिम चरणमा, कतिको सपोर्ट गर्नुहुन्छ हेरौँ। हजुर, अब सबैभन्दा पहिला त सन्ध्या टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यो टेलिभिजनको जुन किसिमको लोकप्रियता छ, जुन प्रकारले यसलाई मान्छेले विश्वास गर्नुभएको छ, त्यसमा अझै थपिँदै जाओस् पनि भन्न चाहन्छु। अब मैले नेपाली दाजुभाइलाई भन्नुपर्ने एउटा कुरा छ, के छ भन्दाखेरि जोन एफ केनेडी भन्ने एकजना अमेरिकी राष्ट्रपतिले भन्नुभएको छ कि आस्क नट वाट युर कन्ट्री क्यान डु फर यु बट आस्क वाट यु क्यान डु फर युर कन्ट्री। देशले तिमीलाई के दियो भनेर नसोध, अब तिमीले देशलाई के दियो भनेर सोध भन्ने टाइम आइसकेको छ। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यदि यो मौका धेरै पछि आएको छ, एक युगमा एक दिन एकपल्ट आउँछ भने जस्तै भगवान् बुद्धलाई संसारमा चिनाउने यो मौका धेरै पछि आएको छ र यसपालि हामीले यदि भगवान् बुद्धको जन्म नेपालमा भएको कुरा गिनिज वर्ल्ड मार्फत संसारलाई चिनाउन सकेनौँ भने त्यो हाम्रो धेरै ठुलो भुल हुनेछ। हेर्नुहोस्, त्यो चान्स गुम्नेछ, धेरै गाह्रो हुन्छ होइन। र मैले के भन्ने गरेको छु भने, भगवान् बुद्धलाई यदि तपाईँ हाम्रो देशको हो भन्नुहुन्छ भने, माया गर्नुहुन्छ भने, अब त्यो माया देखाउने समय आएको छ होइन। माघ 27 दिन टुँडी खेलमा उपस्थित आफै भएर होइन भगवान् बुद्धलाई यसपालिको मलाई के लाग्छ भने, जस्तो 3 युद्ध त म लडि नै सकेँ होइन, घरिघरि आइरहने भयो नि त। अब यसलाई अब भगवान् बुद्धको जन्मको बारेमा भ्रामक समाचारहरू अब कहिले पनि नआओस् भन्नको लागि हामीले अन्तिम युद्ध लड्नु छ। त्यो भएकोले
जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ माघ 27 गते शनिबारको एक दिन बुद्धको लागि देशको लागि दिउँ हैन र कहिले नबिर्सु कि यदि हामीले यो युद्ध हार्यौँ भने भगवान बुद्धले हार्नु हुनेछ भगवान बुद्ध हार्नु भनेको हाम्रो पहिचान हार्नु हो हाम्रो पहिचान हार्नु भनेको हाम्रो नेपाल नै हार्नु भयो हो त्यो भएकोले हामीले नै हार्नु हो त्यो भएकोले म के भन्न चाहन्छु भने यो हाम्रो अन्तिम युद्ध हामीले कुनै हालतमा जित्नु छ हजुर देश नै छैन भने हामी कसरी रहने सो यहाँहरूको सपोर्टको हामी एकदमै अपेक्षा लिएको छौँ र आउनु सँगसँगै हातेमालो गरौँ माघ 27 गते बुद्ध वास बोर्न इन नेपाल गिनिज वर्ल्डमा लेखाउन सफल बनाऊ भन्न चाहन्छु र उहाँले अब बुद्ध वास बोर्न इन नेपालको गीत पनि बनाइसक्नु भएको छ अन्तिममा यो गीत सुनेर हामी कार्यक्रम बिट मार्नेछौँ हजुर हुन्छ यो गीत गाउँदै सबैलाई फेरि पुनः आग्रह गर्न चाहन्छु बुद्ध वास बोर्न La la la, Buddha was born in Nepal. Buddha was born. La la la, Buddha was born in Nepal. Asoka pillar, it is the proof. The sun and moon witness the truth. Buddha was born, la la la, Buddha was born in Nepal. वाउ एकदमै मिठो गीत पनि सुनाइसक्नु भएको छ यति राम्रो अभियानको सुरुवात गर्नुभएको छ भनिसक्नुभयो धेरै लडाइँहरू लड्दै यहाँसम्म आउनुभएको छ भने यो अन्तिम लडाइँ हो एकदमै तपाईँ हामीहरू नै मिलेर चाहिँ सफल बनाउनुपर्छ एकदम सफलताको शुभकामना माघ 27 गते सँगै हुनेछौँ हस्त थ्याङ्क यू सो मच थ्याङ्क यू बहिनी धेरै धेरै धन्यवाद